नमस्ते सबैजनालाई। आज चाहिँ हामी बिटकॉइनको बारेमा सबै बुझ्ने कोसिस गरौँ। यदि तपाईले यो भिडियो पुरै हेर्नुभयो भने क्रिप्टो र बिटकॉइनको बारे अरु कुनै पनि भिडियो हेर्नु पर्दैन र हामी कोसिस गर्ने छौँ कि यो भिडियो हेर्नुभएपछि तपाईले आफ्नो डिसिजन आफै गर्न सक्नुहुन्छ बिटकॉइनमा इन्भेस्ट गर्ने कि नगर्ने भनेर। बिटकॉइन के हो? बिटकॉइन अथवा क्रिप्टो करेन्सी भनेको डिजिटल मनी हो। यो चाहिँ एउटा खास टेक्नोलोजीमा आधारित छ जसलाई ब्लकचेन भनिन्छ। बिटकॉइन पनि यो ब्लकचेन टेक्नोलोजीभित्र पर्दछ। यो चाहिँ फर्स्ट डिजिटल करेन्सी हो र यो 2009 सुरु भएको हो र अहिलेसम्म संसारभरि यस्ता लगभग 2000 बढी क्रिप्टो करेन्सी छ र बिटकॉइन सबैभन्दा महँगो क्रिप्टो हो। अहिले यसको मार्केट भ्यालु लगभग एक बिटकॉइनको $30,000 भन्दा माथि छ। बिटकॉइनको सुरुवात किन गरियो त? बिटकॉइन एउटा डिसेन्ट्रलाइज करेन्सी हो, तर जुन हामीसँग अहिले भएको पेपर मनी छ त्यो चाहिँ सेन्ट्रलाइज करेन्सी हो। सेन्ट्रलाइज करेन्सी चाहिँ कुनै सरकारी संस्थाको नियन्त्रणमा हुन्छ। कुन पेपरको भ्यालु कति तोक्ने भन्ने कुरा सरकारले साइन गरेपछि मात्र त्यसको भ्यालु बन्छ र यसलाई कसरी प्रयोगमा ल्याउने भन्ने कुरा सबै सरकारको अन्डरमा हुन्छ। र डिसेन्ट्रलाइज मनीमा भने यसको भ्यालु सरकारले नभएर यसको भ्यालु चाहिँ मार्केटले तोक्ने गर्दछ। जति सप्लाई र डिमान्ड हुन्छ त्यही अनुसार यसको भ्यालु मार्केटमा बन्दै जान्छ। क्रिप्टो बन्नुको एउटा मेन कारण चाहिँ सेक्युरिटी रिजन हो। जुन हामीसँग अहिले भएको पेपर पैसा यो चाहिँ सरकारको कन्ट्रोलमा छ, ब्याङ्कको कन्ट्रोलमा छ, यो हाम्रो कन्ट्रोलमा छैन। जब सरकारको कन्ट्रोलमा हुन्छ, ब्याङ्कको कन्ट्रोलमा हुन्छ, यसमा के हुन्छ भने हामीले हाम्रो सबै पैसा ब्याङ्कमा राख्छौँ। त्यसपछि हामीलाई थाहा हुँदैन कि हाम्रो पैसा ब्याङ्कले के गर्छ भनेर। यो राम्रो काममा पनि युज हुनसक्छ, नराम्रो काममा पनि युज हुनसक्छ। यदि अब हामीले ब्याङ्कमा डिपोजिट गरेको पैसा कुनै मान्छेलाई 100 करोड दियो अरे, त्यसपछि त्यो पैसा त्यो मान्छेले ब्याङ्कलाई तिर्न सकेन अथवा पैसा लिएर भाग्यो भने अब ब्याङ्कले त हामीलाई पैसा दिनुपर्छ। त्यसपछि हाम्रो र ब्याङ्कको बिचमा सरकार आउँछ र हाम्रो पैसा फिर्ता गरिदिन्छ। त्यसपछि के हुन्छ भने यदि सरकारसँग पैसा छैन र सरकारको ढुकुटी रित्तिँदै गयो भने सरकारले अरू धेरै पैसा छाप्न सुरु गर्छ। यदि कुनै देशले आफ्नो हिसाबले पैसा धेरै छाप्यो भने त्यो देशमा महँगाई बढ्छ अनि त्यो पैसाको भ्यालु पनि कम हुँदै जान्छ। यो चाहिँ ओल्ड इकोनोमीको रुल्स हो। अब यस्तो नहोस् भन्नका लागि, आफ्नो पैसाको सुरक्षा आफै गर्नका लागि क्रिप्टोको डेभलप हुँदैछ। बिटकॉइनले कसरी काम गर्छ? तपाईँसँग एउटा बिटकॉइनको आइडी हुन्छ र जसलाई तपाईँले बिटकॉइन पठाउनु पर्ने हो उसको पनि बिटकॉइन आइडी हुनुपर्छ र बिटकॉइनको आइडीमा मात्र पठाउनु मिल्छ। यसको लागि बिटकॉइनको आइडी लगइन गरेर तपाईँसँग भएको प्राइभेट की लगाएपछि मात्रै बिटकॉइन ट्रान्सफर हुन्छ। जब तपाईँले आफ्नो बिटकॉइन कसैलाई पठाउनुहुन्छ यसको डाटा चाहिँ प्रायःजसो सबै कम्प्युटरमा जान्छ। यो बिटकॉइन आइडीबाट त्यो बिटकॉइन आइडीमा यति ट्रान्सफर भएको छ भनेर हेर्न सकिन्छ। यो डाटा चाहिँ प्राय दुनियाँमा सबै कम्प्युटरमा जाने यस्तो खालको सेटअप बनाएको छ बिटकॉइनले। अब हाम्रो अहिलेको ब्याङ्क एकाउन्टमा चाहिँ के हुन्छ भने यदि सरकारले चाह्यो भने यो पत्ता लगाउन सक्छौँ कि यो एकाउन्टको पछाडि को मान्छे छ र यसले यो पैसा कता ट्रान्सफर भइरहेछ, लिगल काममा युज भइरहेछ कि छैन, इलिगल काममा युज भइरहेछ कि छैन, यो सबै सरकारले चाह्यो भने तपाईँको डाटा निकाल्न सक्छ। तर बिटकॉइनमा चाहिँ यो पत्ता लाग्दैन, यो सबै सेक्रेट हुन्छ। किनकि बिटकॉइनको वालेट सेटअप गर्नको लागि कुनै किसिमको आइडी पासपोर्ट दिनु पर्दैन, त्यसैले यो सेक्रेट छ। सरकारले चाहेर पनि हाम्रो बिटकॉइन कति छ र केमा युज भइरहेको छ यो हेर्न सक्दैन। अनि डाटाहरू पनि एकैचोटि सबै कम्प्युटरमा जाने भएकोले यो बिटकॉइन आइडीको पछाडि को छ भन्ने पत्ता लाग्दैन। बिटकॉइनले आफ्नो वालेट डिजाइन यसरी नै गरेको भएकोले यो एकदम सिक्रेट छ। अर्को फाइदा भनेको हाम्रो पैसाको कन्ट्रोल हामी आफैले गर्ने हो, ब्याङ्कले होइन। अहिले हामीसँग भएको पैसा सबै ब्याङ्कले कन्ट्रोल गर्दछ। अनि अर्को फाइदा भनेको चाहेर पनि कुनै पनि एक देशको सरकारले यसलाई कन्ट्रोल गर्न सक्दैन। यो कुनै पनि देशको सरकारले बनाएको पैसा होइन, तर कुनै देशले चाह्यो भने त्यसको एप बन्द गरेर त्यो देशमा बिटकॉइन युजलाई ब्यान गर्न सक्छ। तर यो ग्लोबल करेन्सी भएकोले सबै देशमा यसको भ्यालु एउटै हुन्छ। कुनै देशमा यसको भ्यालु थोरै, कुनै देशमा यसको भ्यालु धेरै हुँदैन। जस्तै अहिले नेपाली 100 रुपियाँको भ्यालु अर्कै र USD 100 को भ्यालु अर्कै छ। यो बिटकॉइनमा लागू हुँदैन।
सबै देशमा एउटा बिटकॉइनको भ्यालु सेम नै हुन्छ। अब सबै कुरा यति राम्रो छ भने सबै देशले यसको प्रयोगको लागि पर्मिसन किन नदिएको त? किनकि बिटकॉइन अथवा कुनै पनि क्रिप्टोको लेनदेनमा यो पत्ता लाउन सक्दैन कि यो बिटकॉइनको ओनरको हो। यसले कसलाई पठाउँदैछ, कहाँ पठाउँदैछ त्यो कहिले पत्ता लाउन सक्दैन। यसले कसलाई पठाउँदैछ, कहाँ पठाउँदैछ यो सबै सिक्रेट भएकोले यसको ओनरको पत्ता लाग्दैन। क्रिप्टोको सेटअप नै यसरी नै गरिएको छ। त्यसैले धेरै देशको सरकारले चाहिँ यो पैसा इलिगल काममा युज भइरहेको छ र यसले धेरै क्राइम बढाउँछ भनेर यसलाई युजमा ल्याउनको लागि पर्मिसन नदिएको हो। मिस्टर ट्रम्प, जसलाई स्टक मार्केटको राजा भनेर पनि चिनिन्छ भने हाम्रो अहिलेको प्रेसिडेन्ट पनि हुनुहुन्छ, उहाँले पनि क्रिप्टोको सधैँ विरोध नै गर्नुहुन्छ र कुनै पनि देशको सरकारले अहिलेसम्म बिटकॉइन अथवा क्रिप्टोमा लगानी गर्नु भनेर कहिले सपोर्ट गरेको छैन, जुन चाहिँ स्टक मार्केटमा गर्ने गर्दछ। स्टक मार्केटमा सबै देशको सरकारले इन्भेस्ट गर्नु भनेर सपोर्ट गर्ने गर्दछ भने क्रिप्टो अथवा बिटकॉइनमा चाहिँ कहिले गरेको छैन। तर किन यति धेरै महँगो छ त बिटकॉइन? सबैभन्दा पहिला यो नयाँ चिज हो र नयाँ चिजमा मानिसहरू आकर्षित हुनु स्वाभाविक नै हो। कसैले यसलाई बुझेर इन्भेस्ट गर्न लाग्यो, कसैले यसलाई नबुझिकन पनि इन्भेस्ट गर्न लाग्यो। अब यसमा धेरै मान्छे आकर्षित हुन थालेपछि यसको डिमान्ड बढी हुँदै गयो। जब डिमान्ड बढी हुन्छ यो महँगिँदै गयो। अनि अर्को मेन कुरा, यसको सप्लाई लिमिट छ। पहिले नै डिसाइडेड छ कि यो दुनियाँमा जम्मा 21 मिलियन मात्रै बिटकॉइन हुन्छ भनेर। त्यसैले जुन कुरा रेयर हुन्छ, लिमिट हुन्छ, यसको भ्यालु बढ्छ। जस्तै सुन, चाँदी, हिरा, यो एकदम लिमिट हुन्छ, त्यसैले यसको भ्यालु बढ्दै जान्छ। अनि अर्को थाहा पाउनु पर्ने कुरा, यदि हामीसँग अहिलेको पैसा छ भने हामीले सजिलैसँग जुनै पनि पसलमा गएर आफूलाई जे मन लाग्यो त्यही किन सक्छौँ। तर बिटकॉइन यति सजिलो पनि छैन। तपाईँसँग महँगो बिटकॉइन भए पनि तपाईँले जहाँ पाए त्यहीँ जे मन लाग्यो त्यहीँ किन्न पाइँदैन। जोसँग बिटकॉइनको वालेट छ त्यसमा मात्रै अर्को बिटकॉइनको वालेटबाट ट्रान्सफर हुने भएकोले यसलाई युजमा ल्याउन त्यति सजिलो पनि छैन। तर पनि किन मानिसले बिटकॉइनमा इन्भेस्ट गर्दैछ त? यसको दुईटा कारण छ। एउटा, बिटकॉइन के हो थाहा नै नभएर अरूको हल्लामा किन्दैछ। अर्को, एज अ इन्भेस्टमेन्ट भनेर। आज मैले 5,000 बिटकॉइन लियो भने अबको केही वर्षमा 10,000 हुन्छ भनेर मानिसले इन्भेस्टमेन्ट गरिरहेको छ। के यसको भ्यालु बढेको बढै हुन्छ त? होइन, बिटकॉइन सबैभन्दा पहिला बनेको थियो, नयाँ थियो, त्यतिखेर अर्को क्रिप्टोहरू थिएन, त्यसैले यो सक्सेस पनि भयो, यसको भ्यालु पनि बढ्यो र सबै यसमा आकर्षित हुँदै गयो र धेरैले यसबाट प्रफिट पनि लिन सफल भयो। अब मार्केटमा के हुन्छ भने कुनै एउटा चिज सक्सेस भइसकेपछि त्यसको कपी गर्नेहरू धेरै निस्किन्छ र बिटकॉइनको कपी गर्नेहरू पनि अहिले मार्केटमा धेरै छ। बिटकॉइन जस्तो क्रिप्टो अहिले मार्केटमा 2,000 बढी छ। नयाँ टेक्नोलोजी युज गरेर सस्तोमा दिने क्रिप्टोहरू अहिले धेरै छ। त्यसैले अहिले मानिसहरू सस्तो र राम्रो क्रिप्टोतिर लगानी गर्न सुरु गरिँदैछ। एक दिन बिटकॉइन क्र्यास हुन्छ, नराम्रोसँग क्र्यास हुन्छ। जुन स्पिडमा अहिले यो बढ्दैछ त्यति नै स्पिडमा यो घट्न सक्छ। त्यसैले हामी जस्तो सानो इन्भेस्टरहरूले चाहिँ यसमा आकर्षित हुनुभन्दा पनि होसियार हुन एकदम जरुरी छ। स्टक मार्केटको रुल्स चाहिँ यसमा तपाईँले फलो गर्नुपर्ने हुन्छ। डोन्ट बी ग्रिडी, कन्ट्रोल इमोसन। हामीले यसलाई बढेको बढै देखेर मात्रै हामीले यसमा इन्भेस्ट गर्नु हुँदैन। हामीले आफ्नो इमोसनलाई पनि कन्ट्रोल गर्न सक्नु पर्यो। हामी ग्रिडी बन्नु भएन। अरूले लगानी गरिरहेको छ भनेर हामी यसमा लगानी गर्नु भएन। बिटकॉइन अथवा क्रिप्टोको चाहिँ सबै इन्फर्मेसन स्टकहरूको जस्तो सजिलै पाउन सकिँदैन। यो कतिसम्म माथि जान्छ र त्यहाँ क्र्यास भयो भने यो कतिसम्म डाउन जान्छ भनेर कसैले भन्न सकिँदैन। त्यसैले हामी एकदम होसियार हुन आवश्यक छ। क्रिप्टो करेन्सीले एक दिन दुनियाँमा राम्रो मार्केट बनाउँछ, यो चाहिँ 100% ग्यारेन्टी छ। तर कुन क्रिप्टोले गर्छ र कहिले गर्छ भन्ने कुरा त्यो चाहिँ कसैलाई थाहा छैन। त्यसैले अहिलेको यस्तो महँगो बिटकॉइनमा लगानी गर्नुभन्दा नगर्नु नै राम्रो होला। कि यदि तपाईँलाई इन्भेस्ट नै गर्नु छ भने त्यति मात्र इन्भेस्ट गर्नुहोस् कि जुन इन्भेस्टमेन्ट डुबे पनि तपाईँलाई टेन्सन नहोस्। म आफैले देखेको छु, जब 2018 नोभेम्बर डिसेम्बरतिर बिटकॉइन क्र्यास भयो, मैले धेरैको घरबार अनि सम्बन्ध बिग्रेको पनि देखेको छु। त्यसैले यसमा लगानी गर्नुभन्दा पहिला तपाईँ विचार गर्नुहोस्।
मलाई पर्सनली सोध्न चाहनुहुन्छ भने म चाहिँ बिटकॉइनमा पैसा इन्भेस्ट गर्दिन। बिटकॉइनमा पैसा इन्भेस्ट गर्नको साटो म त्यो पैसा राम्रो स्टकमा लगाउँछु। यदि मैले क्रिप्टोमा पैसा लगाइहाले पनि म सस्तो क्रिप्टोमा लगाउँछु र बिटकॉइनमा लगाउने पैसा म चाहिँ राम्रो स्टकहरू किनेर त्यसमा इन्भेस्ट गर्छु। त्यो नै सेफ लाग्छ मलाई। मेरो काम भनेको यसको राम्रो र नराम्रो इन्फर्मेसन तपाईँहरूलाई दिनु हो। अब बिटकॉइनमा लगानी गर्ने नगर्ने त्यो चाहिँ तपाईँहरूको हातमा छ। तर स्टक मार्केटमा एउटा कुरा चाहिँ सधैँ याद राख्नुहोस्, डोन्ट बी ग्रेडी। इमोसनलाई कन्ट्रोल गर्न सिक्नुपर्छ। यस्तै यस्ता स्टक मार्केट सम्बन्धी भिडियोजको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन थिच्नुहोस्।